महारानी एलिजाबेथ द्वितीय कसरी बनिन् संसारकै सम्मानित व्यक्ति। संसारमा केही मानिसहरू कति जिम्मेवार, संवेदनशील र समर्पित छन् भन्ने कुराको उदाहरण ब्रिटेनकी महारानी एलिजाबेथ द्वितीयबाट लिन सकिन्छ। उनको लामो शासनकालमा जिम्मेवारी बोधको गहिरो बुझाइ तथा राजगद्दी र जनताप्रतिको समर्पित भावना यसको उदाहरण हो। संसारबाटै राजतन्त्र हराउँदै गइरहेको अवस्थामा उनले राजतन्त्रको गरिमालाई कायम गरिरहन्। पृथ्वीको 3/4 भागमा शासन जमाएको ब्रिटिस साम्राज्य कमजोर हुन थालेको बेलामा उनी महारानीको रूपमा उदाएकी हुन्। राज परिवार र जनताका बीचमा एउटा त्रासको दूरी बनिरहनुपर्छ भन्ने मनोविज्ञानलाई महारानी एलिजाबेथले भङ्ग गरिदिन्। राजनीतिको काम र उनको राष्ट्रिय सुरक्षाको आवश्यकता बाहेक उनले जनताको मनमा आफूलाई शासक नभएर जनता नै भएको विश्वास दिलाइरहन्। त्यसैले त उनले बेलायतकी महारानी भएर पनि संसारकै सबैभन्दा सम्मानित व्यक्तिको छवि बनाइन्। उनी धेरै कुराले उदाहरणीय छिन्। संसारमा थोरै राजनीतिक व्यक्तिहरूको प्रेमले अमरता पाएको छ। त्यसमा महारानी एलिजाबेथ र उनका पति प्रिन्स फिलिपको प्रेम पनि थपिन्छ। एलिजाबेथले प्रिन्सलाई आफू 14 वर्षकी हुँदा मन पराएकी थिइन्। 21 वर्षकी हुँदा फिलिपसँग विवाह गरेकी थिइन्। उनीहरूले 74 वर्षसम्म आफ्नो वैवाहिक जीवनलाई संयमित र प्रेमिल बनाइराखेका थिए। यति लामो जीवन बाँच्दा र यति लामो शासन गर्दा एलिजाबेथका जीवनमा सयौं अप्ठ्याराहरू आएका थिए, तर उनले ती अप्ठ्याराहरूलाई पार लगाउन सफल भइन्। महारानी एलिजाबेथ द्वितीयका नामले संसारभरि प्रख्याति कमाएकी एलिजाबेथको खास नाम एलिजाबेथ अलेक्जेन्ड्रा मेरी विन्डसर हो। उनको जन्म सन् 1926 अप्रिल 21 लन्डनको बर्कली स्क्वायरमा भएको हो। उनका बुबाको नाम जर्ज छैटौं हो र उनकी आमाको नाम एलिजाबेथ बाउज लायन हो। उनी आफ्ना बाबुआमाकी पहिलो सन्तान हुन्। उनकी एक बहिनी पनि थिइन्। उनको नाम थियो मार्गरेट रोज। उनीहरूको शिक्षा दीक्षा भने घरमै शिक्षक राखेर भएको थियो। एलिजाबेथ आफ्ना बुबा जर्ज छैटौं र हजुरबुबा जर्ज पाँचौंसँग अत्यन्तै निकट थिइन्। युद्ध गरेर संसारलाई आतंकित बनाएको बेलायत जस्तो देशकी राजकुमारी भएर पनि उनी भने कोमल थिइन्, कठोर थिइनन्। सानो छँदा उनी घोडा र कुकुर खूब मन पराउँथिन्। तर 6 वर्षको उमेरदेखि नै उनमा एउटा फरक खालको नेतृत्व क्षमता रहेको व्याख्या गरिएको छ। त्यो खालको नेतृत्व क्षमता आम बालबालिकाहरूमा नपाइने बताइन्छ। उनलाई घरमै धेरै भाषाहरूको अध्ययन गराइएको थियो। उनले सानै उमेरमा संवैधानिक इतिहासको विस्तृत अध्ययन गरेकी थिइन्। उनले आफूलाई अरू बालबालिकाहरूभन्दा फरक नसोचुन् र बालबालिकाहरूसँग घुलमिल हुन् भन्ने हेतु गर्ल गाइड्स कम्पनीको सञ्चालन गरिएको थियो र त्यसको नेत्री बनाइएको थियो। 13 वर्षको उमेरमा उनले पहिलो पटक प्रिन्स फिलिपलाई देखेकी थिइन्। उनी ग्रिसका राजकुमार थिए। प्रिन्स फिलिप टेनिस खेलाडी पनि थिए। उनको खेलबाट 13 वर्षकी एलिजाबेथ प्रभावित भएकी थिइन्। फिलिप नौसेनामा काम गर्थे। छुट्टीमा उनी आफ्ना शाही नातेदारहरूलाई भेट्न लन्डन आउँथे। त्यही क्रममा उनले फिलिपलाई मन पराउन थालेकी थिइन्। उनी 18 वर्षकी हुँदासम्ममा फिलिपसँग प्रेम गर्न थालिसकेकी थिइन्। उनले फिलिपको तस्बिर आफ्नो कोठामा राखेकी थिइन्। उनी फिलिपलाई पत्र पठाउँथिन् र फिलिपले पनि उनलाई उत्तरमा पत्र पठाउँथे। फिलिप पनि उनलाई मन पराउँथे, तर फिलिपले उनी 20 वर्षको उमेर पुगेपछि मात्रै प्रेम प्रस्ताव राखेका थिए। एलिजाबेथ 21 वर्षकी हुँदा सन् 1947 उनीहरूले विवाह गरेका थिए। विवाह गरेको केही वर्ष उनीहरूले आम मानिसहरूले जस्तै जीवन बाँचे। सामान्य मानिस जस्तै घुम्न गए। उनीहरूलाई सार्वजनिक रूपमा हिँड्न गाह्रो थिएन, किनकि उनीहरूले विवाह गरेको 5 वर्षसम्म राज्यको कुनै पनि ठूलो जिम्मेवारीमा रहेर काम गरेनन्। तर सन् 1952 56 वर्षकै उमेरमा उनका बुबाको मृत्यु भएपछि भने उनी 26 वर्षकै उमेरमा बेलायत जस्तो साम्राज्यकी महारानी बनेकी थिइन्। खासमा एलिजाबेथ महारानी बन्ने कुनै पनि सम्भावना नै थिएन, किनकि उनका बुबा राजाका जेठा सन्तान थिएनन्। दोस्रो सन्तानले राजा बन्ने प्रावधान नै थिएन। तर समयले विधिको विधान नै परिवर्तन गरिदियो। भयो के भने सन् 1936 बेलायतका राजा जर्ज पाँचौंको निधन भयो। त्यसपछि नियमानुसार उनका जेठा छोरा एडवर्ड 8औं बेलायतका राजा भए। तर अन्यत्रै 2 पटक छोडपत्र गरिसकेकी अमेरिकी युवती वालिस सिम्पसनलाई उनले पत्नीका रूपमा रोजेपछि राजनीतिक र धार्मिक आधारमा उनलाई राजा अस्वीकार गरियो र उनलाई गद्दीच्युत गरियो।
एलिजाबेथका बुबा जर्ज 6औं राजा हुन इच्छुक नै थिएनन्, तर अनिच्छुक हुँदा हुँदै पनि राजकाज सम्हाल्न एलिजाबेथका बुबा ड्युक अफ योर्क राजा जर्ज 6औं बने। त्यसैले एलिजाबेथ बेलायत साम्राज्यकी उत्तराधिकारी बनेकी थिइन्। सन् 1943 तिर राजकुमारी एलिजाबेथ ब्रिटिस सेनाको महिला शाखा अक्जिलरी टेरिटोरियल सर्भिसमा भर्ना भइन्। उनले त्यहाँ गाडी चलाउन र सामान बोक्ने लरीको मर्मत सम्भार कसरी गर्ने भन्ने बारेमा सिकिन्। बेलायतले युरोपमा युद्ध जित्यो। त्यो जितको उपलक्ष्यमा भव्य खुसियालीको उत्सव मनायो। एलिजाबेथ उक्त युद्ध सकिएपछि फिलिपसँग विवाह गर्ने मनस्थितिमा थिइन्, तर त्यो एकदमै असहज थियो। राजकुमार फिलिप गिरिसका थिए। उनलाई अमेरिकन केटीसँग विवाह गरेका कारण आफ्नै ठुलो बुबाले राजगद्दी त्याग्नु परेको जानकारी थियो। उनी पनि आफ्ना बुबाकी उत्तराधिकारी थिइन्। उनका बुबा आफ्नी प्रिय छोरी विदेशीलाई दिएर गुमाउन चाहँदैन थिए। उता ग्रिसमा पनि फिलिपका लागि विदेशी वंश अस्वीकार गर्ने परम्परा तोड्नुपर्ने चुनौती थियो। अन्ततः उनीहरूको प्रेमले दुवै पक्षलाई जित्यो। 1947 मा उनीहरूको विवाह भयो। सन् 1948 मा उनीहरूका पहिलो सन्तान चार्ल्सको जन्म भयो। सन् 1950 मा चार्ल्सकी बहिनी यान जन्मिन्। युद्धको तनाव झेलिरहेका राजा अत्याधिक धूमपान गर्ने बानीका कारण फोक्सोको क्यान्सरले थला परे। सन् 1952 मा एलिजाबेथ र फिलिप विदेश यात्रामा निस्किएका थिए। राजा बिरामी नै भए पनि मरिहाल्छन् भन्ने थिएन, तर त्यस्तो भएन। उनी केन्या भएका बेला उनका बुबा जर्ज 6औं को निधन भयो। त्यसपछि नयाँ महारानीका रूपमा तुरुन्तै लन्डन फर्किन्। सन् 1953 जुलाईमा उनको राज्याभिषेक भयो। उक्त समारोहलाई टेलिभिजनमा प्रत्यक्ष प्रसारण गरिएको थियो। प्रधानमन्त्री विन्स्टन चर्चिलले उक्त प्रत्यक्ष प्रसारणको विरोध गरेका थिए। महारानी एलिजाबेथले शपथ ग्रहण गरेको लाखौं मानिसहरूले टेलिभिजनमा प्रत्यक्ष हेरेका थिए। त्यो प्रत्यक्ष प्रसारणलाई समीक्षकहरूले एलिजाबेथ युगको संज्ञा दिएका थिए। त्यतिबेला उनी 26 वर्षकी मात्रै थिइन्। दोस्रो विश्वयुद्ध सकिएको थियो। एलिजाबेथको राज्याभिषेक हुँदासम्ममा बेलायतको अधीनस्थ रहेका देशहरू धमाधम स्वतन्त्र भइरहेका थिए। उनी महारानी भइसकेपछि पनि धेरै देशहरू स्वतन्त्र भए। त्यतिबेला युरोपका प्राय देशहरू बेलायतकै नियन्त्रणमा थिए। अस्ट्रेलिया, न्युजिल्यान्ड, सिङ्गापुर, मलेसिया लगायतका देशहरू उनकै पालामा स्वतन्त्र भएका हुन्। सन् 1956 मा बेलायतमा राजनीति सङ्कट पैदा भएको थियो। यसको कारण थियो सुयज नहरलाई इजिप्टले राष्ट्रियकरण गर्ने अभियान। उक्त अभियान रोक्न ब्रिटिसले सेना पठाउने निर्णय गर्यो। यही प्रकरणले तत्कालीन प्रधानमन्त्री एन्थोनी इडेनले राजीनामा दिनु पर्यो। यो घटनाले रानीलाई पनि राजनीतिक सङ्कटमा पारिदियो। त्यो राजनीति सङ्कटबाट बाहिर आउन उनलाई धेरै नै गाह्रो भयो। उनको जीवनमा आएको सबैभन्दा ठुलो राजनीतिक सङ्कट थियो यो। त्यो बेला उनी 29 वर्षकी मात्रै थिइन्। सन् 1960 भन्दा पहिला बकिङहम राज दरबारभित्रका कुरा र राज परिवारका सामान्य गतिविधिलाई सञ्चार माध्यमहरूमा ल्याउन मनाही थियो। तर एलिजाबेथ द्वितीयले राज परिवारलाई पनि सामान्य जनता जस्तै देखाउन आवश्यक छ भन्ने ठानिन्। त्यसपछि उनले पहिलो पटक बीबीसीलाई ऐतिहासिक वृत्तचित्र रोयल फ्यामिली बनाउने अनुमति दिइन्। सुरुमा त्यसको खुबै आलोचना भए पनि पछि त्यसले जनतामा राजनीतिको सकारात्मक प्रभाव बनाएको थियो। सन् 1977 मा उनी महारानी भएको उपलक्ष्यमा बकिङहमले बेलायत र स्वशासित क्षेत्रमा रजत उत्सव मनाउने निर्णय गर्यो। उक्त उत्सवमा उनी सडकमा निस्किएर आम मानिसहरूसँग हिँडिन्। त्यो बेला उनले आफूप्रतिको जनताको माया र विश्वासको महसुस गरिन्। एलिजाबेथ द्वितीय नै अमेरिकी संसदको संयुक्त सत्रलाई सम्बोधन गर्ने पहिलो ब्रिटिस शाही सदस्य हुन्। उनले सन् 1991 मा राष्ट्रपति जर्ज बुशको निमन्त्रणामा अमेरिका पुगेर उक्त संसदमा सम्बोधन गरेकी थिइन्। सन् 1956 मा आएको राजनीतिक सङ्कट पार गरेकी उनले 1992 मा पारिवारिक सङ्कटको सामना गर्नु पर्यो। उनका दोस्रो छोरा ड्युक अफ योर्क र उनकी पत्नी सारह छुटिए। राजकुमारी यानको विवाह पनि सम्बन्ध विच्छेदमा टुङ्गियो। त्यतिबेलै वेल्सका राजकुमार र राजकुमारी पनि छुटिए। वर्षको अन्त्यतिर रानीको प्यारो वासस्थान विन्डसोर क्यासलमा भीषण आगलागी भयो। मर्मतका लागि करदाता वा रानी स्वयंले खर्च बिहोर्ने भन्ने विषयमा चर्किएको विवादले अवस्था निकै खलबल्यायो। त्यो अवस्था राजदरबारको अप्ठ्यारो अवस्थाको प्रतीक जस्तो देखिन्थ्यो। एलिजाबेथले सन् 1992 लाई आफ्ना लागि दुर्भाग्यले भरिएको वर्षका रूपमा व्याख्या गरेकी थिइन्। त्यसपछि उनले राजतन्त्रलाई झन खुल्ला र सहज बनाउने निधो गरिन्। प्रशंसकहरूलाई मात्र होइन, आलोचकहरूलाई पनि उत्तिकै स्थान दिने निधो गरिन्। कुनै पनि संस्था, शहर, राजतन्त्र कसैले पनि
आफूप्रति निष्ठावान र आफूलाई समर्थन गर्नेहरूको समीक्षाबाट मुक्त हुन्छु भनेर अपेक्षा गर्नुहुन्न। हामी सबै राष्ट्रिय समाजको एउटै धागोको अंश हौं। भद्रता, हास्यरस र समझदारी अपनाइयो भने समीक्षा थप प्रभावकारी हुनेछ भनेर उनले वक्तव्य जारी गरिन्। सन् 1992 को पारिवारिक संकट पार गरेकी उनले सन् 2002 मा आमा र बहिनीको निधनको सामना गर्न पर्यो। शोकको बेला थियो, तर उनको राज्यारोहणको 50 वर्ष पुगेको अवसर पनि थियो। देशभर उत्सवका कार्यक्रमहरू गर्ने वा नगर्ने भन्ने बारेमा अन्योल थियो। तथापि बकिङहम राजदरबार अगाडिको सडक द मलमा 50औं वर्ष गाँठको उत्सव मनाउन 10 लाख भन्दा धेरै मानिसहरू स्वतस्फूर्त भेला भए। सन् 2006 को अप्रिलमा आफ्नो 80औं जन्मदिनको अवसरमा महारानी औपचारिक रूपमा सर्वसाधारणलाई भेट्न निस्कँदा हजारौं शुभेच्छुक विन्डसोरका सडकहरूमा लामबद्ध थिए। त्यतिबेला उनले आफूले जनताको मन दुखाएकी रहेनछु भन्ने अनुभूति गरेकी थिइन्। सन् 2007 को नोभेम्बरमा उनका पति र उनले 60औं वैवाहिक वर्षगाँठ हजारौं मानिसहरूको उपस्थितिमा मनाए। सन् 2015 सेप्टेम्बर 9 मा उनी ब्रिटिस इतिहासमा सबैभन्दा लामो समयसम्म राजगद्दीमा रहने महारानी घोषित भइन्। यो सँगै आफ्नी जिजु हजुरआमाकी पनि हजुरआमा महारानी भिक्टोरियाको इतिहास उनले तोडिन्। तर तनाव व्यवस्थापन गर्ने क्षमता उत्तिकै भएकी एलिजाबेथका तनावहरू भने सकिएनन्। जस्तो कि उनका पति कार दुर्घटनामा पर्नु, उनको दोस्रो छोरा द ड्युक अफ योर्कको अपराधिक घोषित गरिएका अमेरिकी व्यापारीसँगको मित्रताको विषय अन्तर्राष्ट्रिय समाचारको मुख्य शीर्षक बन्नु, उनका नाति प्रिन्स ह्यारीले शाही पारिवारिक जीवनप्रति मोह नदेखाउनु आदि। उमेरको त्यो अवस्थामा पनि समस्याहरूलाई उनले काबुमै राखी छोडिन्। उनले 21 वर्षको उमेरमा अफ्रिकाको एउटा कार्यक्रममा भाषण गरेकी थिइन्। म मेरो जीवन हाम्रा जनताप्रति समर्पित गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। उनले सबैभन्दा लामो समय शासन गर्ने इतिहास बनाएका बेला आयोजना गरिएको कार्यक्रममा मैले 21 वर्षको उमेरमा मेरो जीवन हाम्रा जनताप्रति समर्पित गर्ने प्रतिबद्धता व्यक्त गर्दछु भनेकी थिएँ र ईश्वरसँग मेरो प्रतिबद्धता कायम गर्न सक्षम बनाउन् भनेर प्रार्थना गरिरहेँ। मैले मेरो जवानीका बेला गरेको त्यो प्रतिबद्धताबाट एक कदम पनि पछि हटेकी छैन र मलाई त्यसको पछुतो पनि छैन। उनका पति फिलिपको सन् 2021 मा 79 वर्षको उमेरमा निधन भयो र एलिजाबेथ द्वितीयको गत 8 सेप्टेम्बर 2022 मा 96 वर्षको उमेरमा निधन भयो। संसारकै सम्मानित मानिएकी महारानी एलिजाबेथको निधनमा संसारका अधिकांश देशहरूले शोक मनाए। दर्शकवृन्द, तपाईहरूका लागि भनेर हामीले बेलायतकी महारानी एलिजाबेथ द्वितीयको जीवन कथा यहाँ प्रस्तुत गर्यौं। तर यो कथा अत्यन्तै छोटकरीमा हामीले प्रस्तुत गरेका थियौं। यदि हामीले यसलाई विस्तृत रूपमा प्रस्तुत गर्न खोजेका थियौं भने धेरै लामो हुने थियो र यो बोर लाग्दो हुने थियो। त्यसैले हामीले सकेसम्म यसलाई छोटकरीमा प्रस्तुत गरेका थियौं। यो सामग्री हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? तपाईहरूको नजरमा एलिजाबेथ द्वितीय कस्तो खालकी महारानी थिइन्? तपाईहरूलाई जे लाग्छ त्यो जस्ताको तस्तै तल कमेन्टमा लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।